हेलो साथीहरू, नमस्ते। टेक्नो टिप्स नेपाल युट्युब च्यानलको यो अर्को नवीनतम भिडियो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। खास गरी हामीले युट्युब च्यानल मोनिटाइजेसन पश्चात हाम्रो गुगल एडसेन्स एकाउन्टमा चाहिँ $10 अर्निङ गरिसकेपछि, युट्युबबाट रेभिन्यू जेनेरेट गरिसकेपछि, हामीले युट्युबमा गुगल एडसेन्समा गएर हामीले आफ्नो आइडेन्टिटी भेरिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो गरेपछि मात्रै हामीले पेमेन्ट मेथड्स चाहिँ चुज गर्न सक्छौँ र पिन भेरिफिकेसन गरेर फाइनल्ली युट्युबबाट गरेको अर्निङ चाहिँ हामीले रिसिभ गर्न सक्छौँ। अन्यथा हामीले चाहिँ $10 पश्चात हामीले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गरेनौँ भने युट्युबबाट कमाइ गरेको सम्पूर्ण रकम भने हामीले झिक्न सक्ने छैनौँ, हामी कहाँ आइपुग्ने छैन। त्यसैले हामीले केयरफुल्ली तरिकाले आफ्नो आइडेन्टिटी अथवा भनौँ एड्रेस भेरिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई यही विषयमा चाहिँ डिटेल्समा जानकारी दिन गइरहेको छु, र त्यो पनि हामीले सजिलै मोबाइलबाट मैले विशेष गरी सिकाउन गइरहेको छु। र यो सबै प्रक्रिया जान्नको लागि तपाईँले यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। आउनुहोस् अब ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरू, हाम्रो यस भिडियोलाई एउटा लाइक पनि गरेर सहयोग गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। अब यसका लागि सबभन्दा पहिले हामीले गुगल एडसेन्स एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। जस्तो कि म यहाँ क्रोम ब्राउजरमा गएर म चाहिँ आफ्नो गुगल एडसेन्स एकाउन्ट्सको ड्यासबोर्डमा जान्छु। गुगल एडसेन्स, हजुर, यहाँ देख्न सक्नुहुन्छ म गुगल एडसेन्स मेरो चाहिँ खुलिसकेको छ। अब यस पश्चात चाहिँ जस्ट अब मोबाइलमा छु मैले, त्यस कारणले म जस्ट यो तिनवटा डटमा क्लिक गरेर जस्ट मैले चाहिँ यहाँ डेस्कटप साइटलाई अन गरिदिन्छु, ताकि मलाई यो कामहरू गर्नको लागि एकदमै सहज हुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अब मेरो एडसेन्स एकाउन्टमा चाहिँ 930 चाहिँ ब्यालेन्स भइसकेको छ। र यहाँ दुईवटा एक्सन्सहरू पनि देखिराख्नु भएको छ तपाईँले। यो माथिल्लो नोटिस चाहिँ क्याउसन चाहिँ त्यही आइडेन्टिटी भेरिफिकेसन्स गर्ने सम्बन्धी रहेको छ। अब यसलाई चाहिँ हामीले अहिले गर्नेछौँ। अब हामीले सुरुमा एड्रेस भेरिफिकेसन गर्नको लागि जस्ट हामीले यहाँ एक्सन भनेर बटन दिएको छ, यसलाई चाहिँ क्लिक गर्नु होला। मा क्लिक गरिसकेपछि तपाईँलाई एउटा यस्तो इन्टरफेस देखाउनेछ। यसमा क्लिक गरेर जस्ट हामीले प्रोसेस स्टार्ट गर्दा पनि हुन्छ। तर यो गर्नुभन्दा अगाडि साथीहरू, म केही एउटा इम्पोर्टेन्ट कुराहरू छ, सेटिङ्स छ, हामीले जुन गर्नुपर्ने हुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। तपाईँ सिधै यो एकाउन्ट्समा जानु होला, एडसेन्स एकाउन्टमा, र यसमा चाहिँ यहाँ जस्ट माई एकाउन्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिदिइसकेपछि तपाईँ यहाँ चाहिँ पेमेन्ट्स एन्ड सब्सक्रिप्सन भनेको छ, यसमा चाहिँ जस्ट क्लिक गरिदिनु होला। र यहाँ क्लिक गरिदिइसकेपछि म्यानेज पेमेन्ट मेथड्स भनेको छ, यसलाई चाहिँ जस्ट क्लिक गरिदिनु होला। म्यानेज पेमेन्ट्स बटन भनेको छ, यदि गरिसकेपछि यहाँ के हुन्छ भने तपाईँको पेमेन्ट्स मेथड्सको बारेमा पहिला यहाँ एउटा सेटिङ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र यदि त्यो सेटिङ्समा चाहिँ विभिन्न एक्युरेट इन्फर्मेसन्स भएन भने एडसेन्समा हाम्रो भेरिफिकेसन चाहिँ कम्प्लिट हुन गाह्रो हुन्छ, त्यसैले हाम्रो एडसेन्स चाहिँ डिसेबल पनि हुनसक्छ। जस्ट सेटिङमा क्लिक गरिदिनु होला। र सेटिङमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले सेटिङमा हाम्रो प्रायर इन्फर्मेसन्सलाई हामीले केही फरक किसिमको इन्फर्मेसन हाम्रो आइडीमा भन्दा बाहेक छ भने त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ एडिट गरिराख्नुपर्ने हुन्छ सुरुमै। अब यहाँ चाहिँ अरू सबै ठिक छ, जस्तो कि नेम एन्ड एड्रेसमा एड्रेस चाहिँ मेरो पहिला फरक थियो, अहिले चाहिँ म यसलाई अब चेन्ज गर्न गइरहेको छु एज पर माई आइडेन्टिटी, अर्थात् जुन आइडीमा चाहिँ जुन ठेगाना हुन्छ त्यसलाई चाहिँ गर्न गइरहेको छु, राख्न गइरहेको छु। जस्तो कि अब एड्रेस लाइन 1 र एड्रेस लाइन 2 भनेको छ, यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। एड्रेस लाइन 1 भनेको टेम्पोररी एड्रेस, तपाईँ अहिले करेन्ट सिटी अर्थात् तपाईँलाई चाहिँ कुन सिटीमा चाहिँ कुन ठाउँमा चाहिँ
पिन चाहिने हो जुन युट्युबले पठाउने पिन हुन्छ त्यो पिन चाहिँ कुन ठाउँमा आउने छ भन्दाखेरि आउने हो त्यो ठाउँको नाम चाहिँ तपाईले एड्रेस त्यो एड्रेस चाहिँ तपाईले एड्रेस लाइन 1 मा राख्नु होला र एड्रेस लाइन मा लाइन 2 मा चाहिँ तपाईको आईडी मा भएको एड्रेस चाहिँ राख्नु होला परमानेंट एड्रेस मैले यसमा आईडी मा एड्रेस लाइन 2 राखिसकेको छु र अब एड्रेस लाइन 1 मा चाहिँ मैले पिन मगाउन चाहेको ठाउँको राखिरहेको छु काठमाडौँ र भनेर यसमा मैले कन्ट्याक्ट नम्बर सहित पनि राख्दिने छु कन्ट्याक्ट नम्बर भनेर यसरी यसरी ब्रैकेट मा तपाईले राख्दिनु होला यसरी राख्दिनु भयो भने तपाईलाई चाहिँ के हुन्छ भने तपाईलाई पिन आइसकेपछि तपाईलाई कन्ट्याक्ट गरेर पनि चाहिँ तपाईलाई तपाईको हातसम्म चाहिँ पिन पुर्याइदिन सक्छन् उलाकमा आइसकेपछि अब तल भनिसकेको छु मैले काठमाडौँ राखिहाल्छु नेपाल मैले त माथि राखिसकेको छु थाहा भइसकेको छ इनहरुलाई अब पोस्टल कोड पनि राखिसक्नु होला तपाईले गुगल सर्च मा गएर जुन ठाउँको पोस्टल कोड चाहिने हो तपाईलाई त्यो सर्च को पोस्टल कोड अफ जस्तो कि पोखरा को पोस्टल कोड चाहियो भने तपाईलाई गुगल मा गएर पोस्टल कोड अफ पोखरा भनेर हान्नु भयो भने तपाईलाई सजिलै प्राप्त गर्न सक्नुहुनेछ त्यसरी राख्नु होला मैले चाहिँ काठमाडौँको 44600 राखे र यसमा चाहिँ तल फोन नम्बर भनेको छ यसमा चाहिँ म फेरि आफ्नो फोन नम्बर राख्दिन्छु यसरी राख्दिन्छु र अब यति राखिसकेपछि अब जस्ट के गर्नु होला भने अब यो डकुमेन्ट ल्याङ्ग्वेज प्रिफरेंस भनेको छ यसमा सधैं नेपाली चाहिँ सिलेक्ट नगर्नु होला यदि नेपाली भयो भने तपाईको आइडेन्टिफाई भेरिफिकेसन हुँदैन किनभने यसले चाहिँ एक्सेप्ट गर्दैन गुगल एडसेंस ले त्यसैले इंग्लिश युनाइटेड स्टेट्स राख्नु होला र जस्ट सेभ गर्दिनु होला र यहाँ देख्न सक्नुहुन्छ इन्फर्मेसन सेभ्ड भनेको छ अब यति भइसकेपछि हामीले यसमा चाहिँ सेटिङ्स सेभ गरिसकेका छौ र अर्को एउटा महत्त्वपूर्ण के कुरा के छ भने हामीले यदि एड्रेसेसहरुमा चाहिँ दुई तीन वटा एड्रेस अथवा पहिलाको एड्रेस पनि राखिराछौ भने त्यसलाई चाहिँ हामीले जस्ट हटाउनु पर्ने हुन्छ जस्तो कि म एड्रेसमा गए र एड्रेसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो पुरानो एड्रेस पनि रहेको रहेछ यसलाई चाहिँ हामीले जस्ट रिमूभ गर्दिन्छौ किनभने यस्तो भयो भने एकदमै कन्फ्युजन हुन्छ र उनीहरुलाई र हामीले पिन चाहिँ हाम्रो मगाएको ठाउँमा नपाउन सक्छौ त्यसैले यसलाई जस्ट मैले रिमूभ गर्दिन्छु र यहाँ रिमूभ भइसकेको छ र हाम्रो एउटा एड्रेस मात्र रहेको छ अब यति भइसकेपछि पिन भेरिफिकेसन्स को काममा जादै छौ अब जस्ट यहाँ देख्न सक्नुहुन्छ तपाईले क्रिटिकल अलर्ट भनेको छ यसमा चाहिँ क्लिक गर्नु होला यसरी र भेरिफाई योर आइडेन्टिटी भनेको छ अब जस्ट भेरिफाई नाउ गर्दिनु होला तपाईलाई एउटा यस्तो डकुमेन्ट्स खुल्ने छ र अघि नै यो चाहिँ प्रोसेस चाहिँ स्टेप मा हामीले पुगिसकेका छौ जसमा चाहिँ हामीले फोटो भएको गभर्नमेन्ट आईडी को अपलोड चाहिँ गर्नुपर्ने हुन्छ अब जस्ट यहाँ चाहिँ बिगिन गर्दिनु होला भेरिफिकेसन्स जस्ट मैले गरे र लीगल नेम मा चाहिँ डकुमेन्ट को नाम लेख्नु होला जस्तै कि मैले यहाँ लेखे र तल आइ सकेपछि यहाँ अपलोड डकुमेन्ट भनेको छ यसमा चाहिँ तपाईले पिन एड्रेस भेरिफिकेसन्स को लागि तपाईले ड्राइभिङ लाइसेन्स नेशनल आइडेन्टिटी अथवा सिटिजनशिप्स र तपाईले पासपोर्ट मध्ये एउटा को डकुमेन्ट चाहिँ अपलोड गर्न सक्नु हुनेछ र अब जस्ट तपाईले अपलोड डकुमेन्ट्स मा क्लिक गर्दिनु होला अपलोड डकुमेन्ट्स मा क्लिक गरिसकेपछि यहाँ चाहिँ फाइल मा त आफ्नो फाइल चाहिँ तपाईले डाउनलोड गर्नु वा भर राख्नु होला र त्यसलाई चाहिँ जस्ट तपाईले अपलोड गर्दिनु होला र अपलोड गर्दा डकुमेन्ट्स चाहिँ एउटै उसमा राख्नु होला देख्नु भएको छ यसमा चाहिँ यति अपलोड गरिसकेपछि यहाँ जस्ट
नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरिदिइसकेपछि तपाईँलाई यहाँ चाहिँ स्ट्रिट एड्रेस भनेको छ होइन, कन्ट्री रिजन्स भनेको छ यसरी राखिदिनु होला स्ट्रिट एड्रेस। यसरी राखिदिनु होला र यहाँ चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर भनेर यसरी जस्ट आफ्नो नम्बर राखिदिनु होला। सिटी चाहिँ काठमाडौँ नै भइहाल्यो र पोस्टल कोड भनेको चाहिँ यसमा 600 भनेर मैले काठमाडौँको राखेको छु। तपाईँले आफ्नो पिन मगाउने ठाउँको राख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि जस्ट सबमिट गरिदिनु होला र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, योर भेरिफिकेसन हेज बिन सक्सेसफुल्ली कम्प्लिटेड, वी हेभ इमेल्ड यु द डिटेल्स भनेको छ। अब यसमा जस्ट ओके गरिदिनु होला। द पेमेन्ट्स प्रोफाइल अलर्ट्स विल सो यु सो अप हियर भनेको छ, यसमा चाहिँ अब एकचोटि रिफ्रेस गरिदिनु होला। र यसले चाहिँ हाम्रो मेलमा चाहिँ मेल चाहिँ पठाइसकेको छ किनभने हाम्रो एड्रेस चाहिँ भेरिफाई भइसकेको छ। अब यसलाई चाहिँ जस्ट आफ्नो इमेलमा हेर्न सक्नुहुनेछ र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, केही सेकेन्डमै चाहिँ यसले चाहिँ हाम्रो गुगल एडसेन्सको आइडेन्टिटी चाहिँ भेरिफिकेसन्स भइसकेको छ र यसले हामीलाई गुगलले हामीलाई इमेल पनि पठाइसकेको छ र इमेलमा भनेको छ कि योर आइडेन्टिटी हेज बिन भेरिफाइड, प्लिज साइन इन टु your Google AdSense accounts and a setup of primary payment methods if you haven't done so already भनेर भनेको छ। यसको मतलब के हो भने हाम्रो आइडेन्टिटी भेरिफिकेसन चाहिँ भइसकेको छ कम्प्लिटली, आफ्नो पेमेन्ट्स चाहिँ मेथड्स चाहिँ हामीले सिलेक्ट गरेर राख्न सक्नेछौँ र केही दिन पश्चात चाहिँ यसले युट्युबले चाहिँ हाम्रो पिन चाहिँ पठाउनेछ हुलाक मार्फत र त्यसलाई चाहिँ हामीले रिसिभ गरेर हामीले फेरि पनि हाम्रो पिन भेरिफिकेसन्स गर्नुपर्ने हुन्छ र त्यो पनि मैले पछिल्ला भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेछु। अहिलेको लागि यो आइडेन्टिटी भेरिफिकेसन्स कम्प्लिट भइसकेको छ। अब यसलाई म जस्ट रिफ्रेस गर्छु फेरि गुगल एडसेन्स भनेर फेरि एकाउन्ट्स ओपन गर्छु र फेरि एकाउन्ट्समा जान्छु र यहाँ अघिभन्दा अहिले एउटा चाहिँ हाम्रो जुन भेरिफिकेसन्स एड्रेस भेरिफिकेसन्सको लागि एउटा चाहिँ अलर्ट आएको थियो, त्यो अलर्ट चाहिँ गइसक्नेछ र यहाँ चाहिँ ट्याक्सको अलर्ट मात्र रहेको छ यहाँ देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ एडसेन्समा ट्याक्सको अलर्ट मात्र रहेको छ। यसमा चाहिँ हामीले ट्याक्स इन्फर्मेसन चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र यसबारेको भिडियो चाहिँ मैले आगामी दिनमा ल्याउने नै छु। हाम्रो च्यानललाई हेर्नुहोला र हामीले फाइनल्ली एक मिनटभित्रमै हामीले आफ्नो गुगल एडसेन्समा चाहिँ आइडेन्टिटी भेरिफिकेसन गरिसकेका छौँ र यस तरिकाले तपाईँले पनि आफ्नो सजिलै गुगलमा एडसेन्समा चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ भेरिफिकेसन गर्न सक्नुहुनेछ मोबाइलबाटै भन्ने बारेको जानकारी मैले आजको यस भिडियोमा दिएँ र आशा छ भिडियो चाहिँ तपाईँहरूलाई लाभदायक भयो होला भन्ने र आगामी दिनमा हाम्रा यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस् त नमस्ते।